हेलो एभ्रिवान। कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गतको एकाइ 6 नेपालको इतिहासको पाठ 7 नेपालमा एकीकरण पछिको राज्य सत्ताको दोस्रो खण्ड लिएर म यस भिडियोमा प्रस्तुत भइसकेको छु र आजको यस भिडियोमा हामीले छलफल गर्न गइरहेको विषयवस्तु नै पाठ 7 रहेको छ। पाठ 7 को पहिलो खण्डमा चाहिँ विशेष गरी हामीले नेपालमा कसरी एकीकरण भइसकेपछि नेपालमा सुगौली सन्धि के कारणले भएको थियो, सुगौली सन्धिको बारेमा अध्ययन गर्यौं। त्यसैगरी राणाकालको उदय, राणाकालमा के कस्ता घटनाहरू भए र 2007 सालको क्रान्ति र दिल्ली सम्झौताका कारणले गर्दा राणा शासनको पतन के कसरी भयो भन्ने कुराको बारेमा छलफल गर्नुका साथसाथै 2007 सालदेखि 2017 सालसम्मको जुन 10 वर्षको समय अवधि थियो जसलाई संक्रमणकालीन अवधि पनि भनिन्छ, त्यो अवधिमा के कस्ता राजनीतिक उतार चढावहरू आए, कतिवटा सरकार, कति कुन सरकार आए, राजाको कस्तो व्यवहार देखियो भन्ने कुरालाई पनि हामीले पहिलो खण्डमा अध्ययन गरिसकेका छौं। त्यसैले पहिलो लाइक पार्ट 7 को चाहिँ लेसन 7 को चाहिँ पहिलो पार्ट 1 लाई हेरेर आउनु भयो भनेपछि पार्ट 2 बुझ्न एकदमै धेरै सजिलो हुन्छ, किनभनेपछि डिपेन्डेन्ट लेक्चर रहेको छ। त्यसले गर्दा पार्ट 1 लाई पहिले हेर्नु होला अनि पार्ट 2 लाई चाहिँ त्यसपछि चाहिँ हजुरले कन्टिन्यू गर्न सक्नुहुन्छ अनि कन्सेप्ट चाहिँ एकदमै धेरै क्लियर हुन जान्छ। अब पार्ट 7 को थोरै रिक्याप गर्दा हामी कहाँनिर थियौ भनेपछि हामीले 2007 देखि 2017 सालसम्मको समय अवधि बीचमा नेपालमा भएका राजनीतिक घटनाहरूको बारेमा अध्ययन गरेका थियौं, जसमा हामीले 2007 सालपछि 10 वटा व्यक्ति 5 जना राणाबाट अनि 5 जना नेपाली कांग्रेसबाट चाहिँ व्यक्तिहरू छानेर चाहिँ त्यसरी मन्त्रीमण्डल निर्माण गरेर चाहिँ सरकार गठन गरेको कुरालाई अध्ययन गरेका थियौं। अनि उक्त सरकारले काम गर्न सकेको थिएन र त्यसरी अन्त्यतर्फ आइसक्दा चाहिँ विक्रम सम्वत 2015 सालसम्म आइपुग्दा फागुनको 7 गते चाहिँ नेपालमा प्रथम आम निर्वाचन भएको थियो, अर्थात् फर्स्ट जनरल इलेक्सन चाहिँ त्यति बेला भएको थियो र त्यो इलेक्सनमा चाहिँ नेपाली कांग्रेस, तत्कालीन नेपाली कांग्रेसले जितेर बीपी कोइराला अर्थात् विश्वेश्वर प्रसाद कोइराला चाहिँ नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री चाहिँ बनेका थिए 2015 सालको आम निर्वाचनपछि। तर त्यो प्रक्रिया अथवा त्यस्तो किसिमको लोकतान्त्रिक, त्यस्तो किसिमको प्रजातान्त्रिक व्यवहार चाहिँ त्यति बेलाका राजा महेन्द्रलाई चाहिँ मन नपरेपछि उनले चाहिँ त्यति बेलाको बीपी कोइरालाको सरकारले अपदस्थ गरेर अथवा त्यो सरकारलाई विघटन गरेर त्यहाँ भएका मन्त्रीहरू हैन अनि त्यसपछि त्यहाँ भएका नेताहरूलाई चाहिँ अब जेलमा हालेर चाहिँ नजरबन्दमा राखेर विभिन्न भ्रष्टाचार बढेको अनि आर्थिक विकास गर्न नसकेको विभिन्न आरोप लगाएर चाहिँ उनले त्यति बेला चाहिँ पहिलो पौषको 1 गते 2022 सालमा पहिलो पौष 2017 साल है 2017 साल पुष 1 गते चाहिँ बीपी कोइरालाको सरकारलाई विघटन गरेका थिए र विघटन गरेको लगभग 21 दिनपछि अर्थात् पुसको 22 गते 2017 सालमा नै उनले चाहिँ नेपालमा एउटा नयाँ शासन व्यवस्था घोषणा गरेका थिए, जसलाई हामीले पञ्चायती शासन व्यवस्था भन्छौं, अर्थात् निर्दलीय पञ्चायती शासन व्यवस्था चाहिँ भन्ने गर्छौं। जुन 2007 सालको क्रान्तिले चाहिँ 2007 सालमा भएको क्रान्तिले चाहिँ नेपालमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था ल्याएको थियो, त्यो बहुदलीय प्रजातान्त्रिक व्यवस्थालाई चाहिँ हटाएर अथवा त्यो बहुदलीय त्यस्तो व्यवस्थालाई चाहिँ हटाएर चाहिँ राजा महेन्द्रले चाहिँ पुसको 22 गते 2017 साल यो मिति चाहिँ याद गर्नु होला, पुस 22 गते 2017 साल त्यो मितिमा चाहिँ नेपालमा एउटा नयाँ शासन व्यवस्था ल्याएका थिए र त्यसलाई भनिन्थ्यो निर्दलीय पञ्चायती व्यवस्था भनिन्थ्यो। यसमा चाहिँ कुनै पनि दल थिएन, केवल राजाको पावर नै सुप्रिम रहन्थ्यो अनि यसरी चाहिँ जुन 2007 सालमा क्रान्ति भएर धेरैले ज्यान गुमाएका थिए हैन, धेरैको रगत पसिना बगेको थियो, त्यस्तो किसिमको बलिदान, त्यस्तो किसिमको योगदानलाई चाहिँ यहाँ चाहिँ त्यो योगदान चाहिँ यहाँ व्यर्थ ठहरिएको थियो, किनभनेपछि त्यो योगदानबाट प्राप्त भएको त्यस्तो प्रजातन्त्र अथवा प्रजातान्त्रिक बहुदलीय प्रणाली चाहिँ अहिले चाहिँ राजा महेन्द्रले चाहिँ त्यसलाई हटाएर चाहिँ आफ्नै किसिमको एउटा नयाँ व्यवस्था सुचारू गरेका कारणले गर्दा त्यो क्रान्ति चाहिँ कुनै हदसम्म चाहिँ यहाँ चाहिँ व्यर्थ ठहरिएको थियो र यसरी चाहिँ नेपालमा 2017 साल पुस 22 गतेदेखि नेपालमा नयाँ शासन व्यवस्था अर्थात् पञ्चायत सिस्टम, पञ्चायत प्रणाली चाहिँ सुरुवात भएको थियो भन्ने कुराको बारेमा चाहिँ हामीले पहिलो खण्डमा हामीले यो कुरासम्म चाहिँ हामीले छलफल गरेका थियौं। अबको यस दोस्रो खण्डमा चाहिँ हामीले पञ्चायती व्यवस्था भनेको के हो, 2017 सालदेखि 2046 सालसम्म के कस्ता घटनाहरू घटे अनि त्यसपछि 2046 सालमा प्रथम जनआन्दोलन हुनुका कारणहरू, त्यस सँगसँगै 2046 देखि 2062-63 सालसम्मको समय अवधि, 2062-63 सालको दोस्रो जनआन्दोलन र त्यो सँगसँगै नेपालको अन्तरिम संविधान 2063 को बारेमा अध्ययन गर्नुका साथसाथै अन्तिममा गएर चाहिँ नेपालमा 2072 सालपछि भएका घटनाहरूको बारेमा चाहिँ हामीले यस भिडियो अर्थात् दोस्रो खण्डमा चाहिँ छलफल गर्न गइरहेका छौं। भिडियो लेन्दी हुन सक्छ किनभनेपछि लाइक हिस्ट्रीको कुरा हो, धेरै कुरा बुझ्नुपर्छ अनि यो लाइक हिस्ट्रीको कम्प्याक्ट इन्फर्मेसन चाहिँ मैले हजुरलाई दिन ट्राई गर्ने नै छु, त्यसले भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ हरेक कन्सेप्ट बुझ्न चाहिँ हजुरले ट्राई गर्नु होला। र अब चाहिँ हामी पहिलो स्लाइड तर्फ अघि बढ्दा नेक्स्ट स्लाइडमा हामी
अघि बढ्दा यो चाहिँ हाम्रो द स्ट्रक्चर अफ पञ्चायत सिस्टम भनिएको छ। पञ्चायत सिस्टमको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भनेपछि जिल्ला परिषद डिस्ट्रिक्ट लेभलमा एउटा त्यो पनि पञ्चायत लाइक माथि चाहिँ सुप्रिममा राजा नै रहने व्यवस्था हुन्छ नि। राजाले चाहिँ विभिन्न तहमा चाहिँ त्यहाँ सरकार अथवा त्यो एउटा क्षेत्रमा चाहिँ शासन गर्नको निम्ति विभिन्न एउटा सानो शासकीय क्षेत्रहरू चाहिँ बनाएको हुन्छ। त्यसले नै पञ्चायती व्यवस्था भन्ने गरिन्छ, जसमा चाहिँ कुनै पनि पार्टी चाहिँ हुँदैन होइन। जनताले निर्वाचन गरेर त्यहाँ चाहिँ पार्टी अथवा पार्टीका दलहरूलाई उम्मेदवारहरूलाई जिताएर त्यहाँ लोकतान्त्रिक व्यवस्था प्रजातान्त्रिक व्यवस्था नभएर चाहिँ त्यहाँ चाहिँ राजाको एकलौटी अधिकार हुने गर्छ र त्यहाँ चाहिँ कुनै पनि दल हुन्न। त्यस्तो किसिमको व्यवस्थालाई नै पञ्चायती व्यवस्था भन्ने गरिन्थ्यो। जिल्ला परिषद त्यसै गरी अञ्चलिक पञ्चायत भनिन्थ्यो, अनि गाउँ पञ्चायत र ग्राम सभा अथवा वडा सभा गरी यसरी पञ्चायत शासन व्यवस्थामा चाहिँ विभिन्न तहहरू रहेका थिए र यिनीहरूले चाहिँ ससाना स्थानहरूमा जस्तै अब अञ्चलिक पञ्चायतले चाहिँ एउटा कुनै निश्चित अञ्चलमा चाहिँ शासन गर्ने गर्थे, अनि गाउँ पञ्चायतले गाउँ भिलेज लेभलको चाहिँ त्यहाँको शासन व्यवस्था चलाउने गर्थे। भनेपछि ग्राम सभा वडा सभा पनि त्यसै गरी विभिन्न क्षेत्र ससाना क्षेत्रहरूमा चाहिँ वडामा यो व्यक्ति यो पञ्चायतले चाहिँ शासन गर्ने भनेर चाहिँ त्यसरी व्यक्तिहरूको समूह चाहिँ त्यहाँ निर्धारण गरिएको हुन्थ्यो र त्यहीलाई नै पञ्चायती व्यवस्था भनिन्छ। अनि पञ्चायती व्यवस्था सुरु भए सँगसँगै अर्थात् जुन पुसको 22 गते 2017 सालमा नेपालमा पञ्चायती व्यवस्था सुरु भएको थियो। अनि त्यस लगतै 2018 साल अर्थात् 2018 साल वैशाख 1 गते अर्थात् नयाँ वर्षका दिन 2018 सालको नयाँ वर्षका दिन चाहिँ नेपाललाई चाहिँ 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गरिएको थियो र त्यसरी विभाजन भइसकेपछि हरेक जिल्लामा जिल्ला परिषद अनि अञ्चलमा अञ्चलिक पञ्चायत त्यसै गरी गाउँ पञ्चायत अनि ग्राम सभा अथवा वडा सभाहरू चाहिँ त्यसरी पञ्चायती व्यवस्था अनुसार चाहिँ निर्माण गरिएका थिए। कहिले चाहिँ पञ्चायती व्यवस्था सुरु भयो भन्ने कुराको डेट चाहिँ याद राख्नु होला। 2017 साल पुस 22 गते चाहिँ पञ्चायती व्यवस्था चाहिँ सुरुवात भएको थियो। अब पञ्चायत कालको बारेमा सामान्य अब यहाँ चाहिँ विक्रम सम्वत 2017 देखि अब 2047 सालसम्म के भयो भन्ने कुराहरूको बारेमा अध्ययन गर्नुपर्छ। विशेष गरी पञ्चायत काल भनेको यही नै हो, जुन पुसको 22 गते 2017 सालदेखि सुरु भयो, राजा महेन्द्रले सुरु गरेदेखि 2047 सालसम्म नेपालको इतिहासमा विक्रम सम्वत 2017 देखि 2017 देखि 2047 सम्मको जुन समय अवधि छ लगभग 30 इयर्सको जुन टाइम पिरियड छ त्यसलाई नै नेपालको इतिहासमा चाहिँ पञ्चायत काल भन्ने बुझ्ने गरिन्छ। अब यसको बारेमा सामान्य अध्ययन गर्दा राजा महेन्द्रले देशमा जनताले सङ्घर्ष गरेर ल्याएको प्रजातन्त्रको अन्त्य गरी पञ्चायती व्यवस्था लागू गरेपछि देशमा दलहरूमाथि प्रतिबन्ध लगाइएको थियो। विशेष गरी राजा महेन्द्रले यही एउटा नकारात्मक कार्य चाहिँ के गरेका थिए भनेपछि 2007 साल मार्फत जनताले त्यत्रो सङ्घर्ष गरेका थिए, त्यो सङ्घर्षलाई चाहिँ लत्याएर अर्थात् त्यो सङ्घर्षप्रति एउटा चाहिँ नकारात्मक व्यवहार देखाएर चाहिँ उनले चाहिँ प्रजातन्त्रको अन्त्य गरी पञ्चायती व्यवस्था चाहिँ लागू गरेका थिए। त्यसले गर्दा नेपालमा एउटा एक किसिमको राजनीतिक परिवर्तन आएको थियो होइन। अनि त्यो सँगसँगै अब नयाँ राजनीतिक परिवर्तन आइसकेपछि अब नयाँ संविधान पनि बनाउनु पर्यो, किनभने पञ्चायती व्यवस्थालाई सपोर्ट गर्नको निम्ति समर्थन गर्नको निम्ति एउटा छुट्टै किसिमको संविधान आवश्यक पर्ने गर्छ र त्यही व्यवस्थालाई पञ्चायती व्यवस्थालाई सहयोग गर्नका निम्ति राजा महेन्द्रले चाहिँ 2019 सालमा चाहिँ नेपालको नयाँ संविधान पनि जारी गरेका थिए। अनि अब त्यस बेला चाहिँ सबै नेपालीलाई पञ्च भनिने र सबै पञ्च नेपाली भन्ने नारा दिएको थियो, अर्थात् सबै नेपाली पञ्च र सबै पञ्च नेपाली भन्ने चाहिँ त्यस किसिमको नारा दिएको थियो। यो नारा पनि विशेष गरी पञ्चायती व्यवस्थालाई समर्थन गर्नका निम्ति त्यस्ता नाराहरू पनि दिएको थियो। अनि यस्ता नाराहरू चाहिँ विभिन्न गाउँतर्फ सुरु हुन थाले होइन। पञ्चायती व्यवस्थाहरू विशेष गरी अब गाउँतर्फ पनि जान थाले, जस्तै जिल्ला पञ्चायत भनिएको थियो, अनि अञ्चलिक पञ्चायत अनि ग्राम पञ्चायत होइन। त्यसरी चाहिँ गाउँमा पनि अब पञ्चायती व्यवस्थाहरू चाहिँ ससानो एकाइमा चाहिँ त्यहाँ चाहिँ शासन गर्न थालियो। अनि त्यति बेला चाहिँ अब निर्वाचनमा भाग लिने चाहिँ त्यस्तो किसिमको व्यवस्था चाहिँ थिएन। पञ्चायती व्यवस्थाभित्र नै जनप्रतिनिधि चुन्ने व्यवस्था पनि गरियो, तर त्यसरी निर्वाचनमा भाग लिने उम्मेदवार पञ्चायती व्यवस्थाको समर्थक हुनुपर्थ्यो भनेको चाहिँ यहाँ कसरी भन्न खोजेको छ भने लाइक जनताले चाहिँ निर्वाचनमा मात्रै भाग लिने, तर लाइक निर्वाचनमा भाग लिए पनि निर्वाचन जितिहाल्यो होइन। निर्वाचन जितिहाले पनि चाहिँ तिनीहरूले चाहिँ अब जनताले भनेअनुसारको चाहिँ मान्नु चाहिँ पर्दैन कि तिनीहरूले चाहिँ अब राजाले भनेको मान्नुपर्ने क्या पञ्चायतले जे भन्छ त्यो चाहिँ जनप्रतिनिधिहरूले मान्नुपर्छ। केवल जनताका प्रतिनिधि भनेर नाम मात्र जनप्रतिनिधि दिएको, तर काम चाहिँ सबै राजा प्रतिनिधि अनुसार चाहिँ उनीहरूले चाहिँ गर्नुपर्ने हुन्थ्यो र त्यस्तो किसिमको व्यवस्थालाई नै पञ्चायती व्यवस्था भन्ने गरिन्छ। अनि पञ्चायती व्यवस्थाको विरोध गर्ने, अब पञ्चायती व्यवस्थामा जे जस्ता विरोध हुन्छन् तिनीहरूलाई चाहिँ अब मृत्युदण्ड दिने, जेल हाल्ने अथवा देश निकाला काम गर्ने गरिन्थ्यो। अब यसमा चाहिँ अब विभिन्न यस्ता पञ्चायती व्यवस्थाको विरोध धेरै ठाउँमा भएका थिए। जस्तै हजुरलाई थाहा होला जनकपुर बम काण्ड भएको थियो। दुर्गानन्द झाले चाहिँ त्यति बेला राजा महेन्द्रमाथि बम प्रहार गरेका थिए, किनभनेपछि उनी पञ्चायती व्यवस्थाको एकदम पञ्चायती व्यवस्थाको चाहिँ
चाहिँ विरुद्ध थिए, पञ्चायती व्यवस्थालाई हटाउनुपर्छ भन्ने चाहिँ उनको दुर्गानन्द झाको मान्यता थियो। त्यसले जनकपुरमा चाहिँ जनकपुरमा राजा महेन्द्र घुम्न गएको बेला चाहिँ उनले चाहिँ बम प्रहार गरेका थिए अनि त्यसै कारणले गर्दा चाहिँ अब दुर्गानन्द झालाई चाहिँ पछि मृत्युदण्ड चाहिँ दिएको थियो। त्यसै गरी अब झापामा पनि विभिन्न विद्रोहहरू भएका थिए। त्यसै गरी सुखानी हत्याकाण्ड पनि भएको थियो। सुखानी हत्याकाण्ड भन्नाले चाहिँ यो चाहिँ हाम्रो इलाममा भएको हो। सुखानी हत्याकाण्ड जुन झापा विद्रोहमा विभिन्न संलग्न व्यक्तिहरूलाई चाहिँ अब इलामको सुखानी भन्ने जङ्गलमा चाहिँ लगेर त्यहाँ चाहिँ हत्या गरिएको थियो। त्यसले नै हामीले सुखानी हामीले चाहिँ हत्याकाण्ड भन्ने गर्छौँ। त्यसै गरी टिम्बुरबोटे हत्याकाण्ड पनि भएको थियो होइन। यसरी पञ्चायती व्यवस्थामा चाहिँ विभिन्न अब पञ्चायती व्यवस्थालाई गलत ठहराउनका निम्ति विभिन्न प्रयासहरू गरिएका थिए। तर ती प्रयासहरूलाई दबाउनका निम्ति चाहिँ पञ्चायत सरकारले चाहिँ हत्या गर्ने अथवा जेल हाल्ने अथवा देश निकाल्ने काम नै गर्थ्यो। र चाहिँ पञ्चायती व्यवस्थाको एउटा नकारात्मक पक्ष थियो। अनि अर्को नकारात्मक पक्ष चाहिँ के थियो भनेपछि जनताहरूले आफ्नो जनतामा चाहिँ स्वतन्त्रता चाहिँ थिएन के। अब जनप्रतिनिधि चाहिँ चुन्ने, तर जनप्रतिनिधिले चाहिँ जनताको इच्छा अनुसार नभएर चाहिँ पञ्चायतले जे जस्तो भन्छ अर्थात् राजाको मान्यता, राजा महेन्द्रले भनेअनुसार चाहिँ त्यसरी चाहिँ शासन व्यवस्था चल्ने गर्थ्यो। र यो चाहिँ पञ्चायती व्यवस्थाको नकारात्मक एउटा पक्ष भएकाले जनताहरू चाहिँ यसको विरुद्धमा पनि थिए। र यसरी चाहिँ अब नेक्स्ट स्लाइडतर्फ अघि बढ्दा अब त्यसपछि विक्रम सम्वत 2028 सालमा राजा महेन्द्रको मृत्यु भइसकेपछि नेपालका नयाँ राजा चाहिँ वीरेन्द्र बनेका थिए। अनि वीरेन्द्रको एउटा बानी चाहिँ के थियो भनेपछि उनी चाहिँ पहिले महेन्द्रको जस्तो महत्त्वकांक्षी राजा थिएनन् के, सबै पावर आफै लिने जस्तो महेन्द्रको जुन बानी थियो नि त्यस्तो बानी चाहिँ राजा वीरेन्द्रको थिएन। अनि त्यस्तो बानी नभएकै कारणले गर्दा चाहिँ उनले चाहिँ अब उदार भावना थिए, जनतालाई पनि केही अधिकार दिनुपर्छ, जनताको पक्षमा बोल्ने किसिमको राजा चाहिँ वीरेन्द्र थिए भनेर चाहिँ हामीले मान्न सक्छौँ। त्यस्तो किसिमको व्यवहार चाहिँ राजा वीरेन्द्रको थियो। र त्यति बेलाको समयमा चाहिँ के भयो भनेपछि पञ्चायतकाल चलिरहेको बेला चाहिँ एउटा विद्यार्थी आन्दोलन चाहिँ भएको थियो है। विद्यार्थी आन्दोलन 2000 लगभग 33 सालमा चाहिँ विद्यार्थी आन्दोलन भएको थियो। अनि विद्यार्थी आन्दोलन हुनुको कारण चाहिँ के थियो भनेपछि त्यति बेला यो विद्यार्थी आन्दोलन हुनुको कारण चाहिँ यो चाहिँ हाम्रो पाकिस्तानसँग रिलेटेड कुरा थियो। पाकिस्तानका त्यति बेलाको प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई चाहिँ अब त्यहाँ चाहिँ अब मृत्युदण्ड दिइने भनेर चाहिँ एउटा निर्णय घोषणा गरिसकेपछि अब नेपालका विद्यार्थीहरूले चाहिँ त्यसको विरुद्धमा चाहिँ नेपालमा रहेको पाकिस्तानको एम्बेसी दूतावासमा चाहिँ एउटा पत्र चाहिँ पठाउन गएका थिए। तर त्यो पत्र पठाउन जाने क्रममा चाहिँ अब पुलिसले, त्यहाँको प्रहरीले चाहिँ त्यो विद्यार्थीमाथि लाठीचार्ज गरेको थियो। अनि त्यो लाठीचार्ज गरेको न्युमा चाहिँ विद्यार्थीहरूले चाहिँ अब विभिन्न विद्यार्थी सङ्गठनहरूले चाहिँ विद्यार्थी आन्दोलन गरेका थिए। र विद्यार्थी आन्दोलन क्रममा अथवा विद्यार्थी आन्दोलन चलिरहेकै क्रममा चाहिँ जुन भारतमा बसेका थिए बीपी कोइराला चाहिँ तिनी चाहिँ अब विभिन्न नेपाली काङ्ग्रेसका नेताहरू सहित चाहिँ त्यो अब पञ्चायत व्यवस्थामा जब 2033 सालमा चाहिँ विद्यार्थी आन्दोलन चर्किएको थियो त्यति बेला चाहिँ उनी भारतबाट चाहिँ नेपालमा प्रवेश गरेका थिए। र त्यो सँगसँगै अब विभिन्न वामपन्थी दलहरूको पनि नेपालमा चाहिँ प्रभाव बढिसकेको थियो। किनभनेपछि विद्यार्थी आन्दोलन चर्किएको थियो। अनि विद्यार्थी आन्दोलन चर्किएको बेला अरू विभिन्न पार्टीहरूले पनि त्यहाँ सहयोग गरिसकेपछि हामी चाहिँ एकीकृत रूपमा अघि बढेर पञ्चायती व्यवस्थालाई हटाउन सक्छौँ भन्ने त्यस्तो किसिमको मान्यताका साथ चाहिँ विभिन्न दलहरू पनि एकीकृत भइसकेका थिए। अनि अब विद्यार्थी आन्दोलनले उग्र रूप लिन थालेपछि होइन, विद्यार्थीमाथि त्यतिकै लाठीचार्ज गरियो अथवा विद्यार्थीमाथि शोषण गरियो भन्ने त्यस्तो किसिमको भावनाका साथ जब विद्यार्थीले आन्दोलन गरे, त्यो आन्दोलन मार्फत चाहिँ अब आन्दोलनमा विभिन्न राजनीतिक दलहरूले पनि समर्थन देखाइसकेपछि पञ्चायती शासकहरूलाई चाहिँ त्यो आन्दोलनलाई दबाउनका लागि चाहिँ एकदमै गाह्रो भइसकेपछि राजा वीरेन्द्रले चाहिँ जनमत सङ्ग्रहलाई चाहिँ घोषणा गरेका थिए। इम्पोर्टेन्ट वर्ड रहेको छ जनमत सङ्ग्रह है। जनमत सङ्ग्रह चाहिँ इम्पोर्टेन्ट वर्ड रहेको छ। यहाँ पनि जनमत सङ्ग्रह है। 2033 सालको विद्यार्थी आन्दोलनको कारणले गर्दा नै जनमत सङ्ग्रह चाहिँ घोषणा गरिएको थियो। अनि जनमत सङ्ग्रह चाहिँ कहिले घोषणा गरियो भनेपछि 2036 साल जेठको 10 गते दिन चाहिँ राजा वीरेन्द्रले चाहिँ अब आन्दोलन बढ्दै गएपछि आन्दोलनलाई चाहिँ अब नियन्त्रणमा ल्याउनका निम्ति जनमत सङ्ग्रह चाहिँ गरिन्छ भनेर चाहिँ सर्वप्रथम चाहिँ नेपालमा पहिलो जनमत सङ्ग्रह चाहिँ विक्रम सम्वत 2036 साल जेठको 10 गते दिन चाहिँ राजा वीरेन्द्रले चाहिँ घोषणा गरेका थिए। अनि जनमत सङ्ग्रह भनेको चाहिँ कस्तो हो भने एउटा त्यस्तो किसिमको प्रजातान्त्रिक व्यवस्था हो जसमा चाहिँ जनताहरूले चाहिँ कुनै दुईवटा विषय हुन्छन्, जस्तै होइन कुनै दुईवटा विषय हुन्छन् र त्यो दुईवटा विषयमध्ये चाहिँ मलाई यो विषय मनपर्छ भनेर चाहिँ त्यसमा चाहिँ भोट गर्नुपर्ने चाहिँ हुन्छ। जस्तै
इक्जाम्पलको लागि मानव जनमत सङ्ग्रह भयो, नेपालमा लाइक रेपिस्ट हुन्छन् होइन, जो बलात्कारी हुन्छन् तिनीलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ, फाँसीको सजाय दिनु हुँदैन भन्ने अब दुईवटा किसिमका ओपिनियनहरू त्यहाँ हुन सक्छन् होइन। अब त्यो ओपिनियनमध्ये चाहिँ अब त्यही ओपिनियनमा चाहिँ जनमत सङ्ग्रह हुन थाल्यो कि अब सबै जनताहरूले चाहिँ भोट गर्ने दिनुपर्छ दिनुपर्दैन, एउटा सठिक कुरा मात्रै दिनुपर्छ दिनुपर्दैन भन्नेमा चाहिँ एउटा अप्सन ए अथवा अप्सन बी, त्यसमा चाहिँ भोट गर्ने नि जसमा चाहिँ धेरै भोट जान्छ त्यही सिस्टम चाहिँ पछि गएर इम्प्लिमेन्ट अथवा कार्यान्वयनमा आउँछ भनेपछि त्यस्तो किसिमको व्यवस्था, त्यस्तो किसिमको प्रजातान्त्रिक व्यवस्था जसको माध्यमबाट चाहिँ जनताको विचारलाई चाहिँ बुझ्न सकिन्छ, त्यस्तो प्रक्रियालाई चाहिँ जनमत सङ्ग्रह भन्ने बुझिन्छ। र नेपालको पहिलो जनमत सङ्ग्रह थियो र उनले घोषणा गरिसकेपछि सर्वप्रथम नेपालमा जनमत सङ्ग्रह चाहिँ 2037 साल वैशाखको 20 गते चाहिँ भएको थियो। यो डेट पनि इम्पोर्टेन्ट रहेको छ, 2037 साल वैशाखको 20 गते जनमत सङ्ग्रह भएको थियो। अनि त्यो जनमत सङ्ग्रहको दुईवटा पोइन्ट्स अथवा दुईवटा अप्सन चाहिँ के रहेको थियो भनेपछि अब आन्दोलन गरिसकेपछि अब सुधारिएको पञ्चायती व्यवस्था लागू गर्ने अथवा पहिलेको जस्तै बहुदलीय प्रजातान्त्रिक व्यवस्था चाहिँ लागू गर्ने भनेर चाहिँ त्यहाँ चाहिँ दुईवटा अप्सन चाहिँ जनतालाई दिएको थियो। यदि कि तपाईँले सुधारिएको पञ्चायती व्यवस्थालाई टिक लगाउनुहोस् अथवा त्यसलाई भोट गर्नुहोस् त्यही चाहनुहुन्छ भनेर, कि अथवा चाहिँ तपाईँले चाहिँ अब फेरि पहिलेको जस्तै बहुदलीय प्रजातान्त्रिक व्यवस्था चाहिँ चाहनुहुन्छ भनेर चाहिँ त्यस्तो किसिमको व्यवस्था चाहिँ राखिएको थियो। अनि त्यस सँगसँगै नेपालमा चाहिँ त्यसरी चाहिँ जनमत सङ्ग्रह चाहिँ घोषणा भएको थियो र विक्रम सम्वत 2037 साल वैशाखको 20 गतेका दिन चाहिँ नेपालमा चाहिँ सर्वप्रथम जनमत सङ्ग्रह चाहिँ भएको थियो। अनि जनमत सङ्ग्रहको अब नतिजा आइसकेपछि विभिन्न होइन जनताहरूले चाहिँ त्यहाँ मतदान दिइसकेपछि जनमत सङ्ग्रहको नतिजा चाहिँ के आएको थियो भनेपछि त्यति बेलामा चाहिँ नतिजा चाहिँ के आयो भनेपछि सुधारिएको पञ्चायती व्यवस्थाले चाहिँ जनमत सङ्ग्रहलाई चाहिँ जितेको थियो, अर्थात् सबैभन्दा धेरै मत चाहिँ सुधारिएको पञ्चायती व्यवस्थामा चाहिँ गएको थियो। र जुन हाम्रो अर्को अप्सन रहेको थियो बहुदलीय प्रजातान्त्रिक व्यवस्था, त्यसमा चाहिँ भोट गएको थिएन होइन, 10% चाहिँ कम भोट चाहिँ आएको थियो बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा, जसले गर्दा अब जनमत सङ्ग्रह अनुसार फेरि पनि अब चाहिँ सुधारिएको पञ्चायती व्यवस्था चाहिँ लागू हुने निर्णय गरियो र त्यसपछि नेपालमा चाहिँ सुधारिएको पञ्चायती व्यवस्था चाहिँ जनमत सङ्ग्रहपछि लागू भएको थियो। अनि अब यस्तो अब यो कन्डिसनमा चाहिँ हजुरलाई के एउटा क्वेसन आउन सक्छ भनेपछि लाइक जनताहरूले पञ्चायती व्यवस्थालाई हटाउन भनेर चाहिँ आन्दोलन गरेका थिए, विद्यार्थी आन्दोलन त्यसरी सुरु भएको थियो। पञ्चायती व्यवस्थामा चाहिँ धेरै हत्याकाण्ड हुने, जनतालाई दबाउ हुने त्यस्तो किसिमको घटनाकारले गर्दा पञ्चायती विरोधी भावनाहरू चाहिँ जनतामा थियो। त्यो सँगसँगै विभिन्न राजनीतिक दलहरूले पनि त्यस आन्दोलनमा चाहिँ समर्थन गरेका थिए। तर जनमत सङ्ग्रह गरियो र जनमत सङ्ग्रहमा चाहिँ अब पञ्चायती व्यवस्थाले सिधा हटाउने त्यहाँ अप्सन दिइसकेपछि पनि किन आखिर जनमत सङ्ग्रहको नतिजामा चाहिँ फेरि किन पञ्चायती व्यवस्थालाई नै जनताले रोजे भनेर चाहिँ त्यस्तो किसिमको लाइक क्वेसन चाहिँ आउन सक्छ। यहाँ चाहिँ के भएको थियो भनेपछि नेपालको इतिहास त्यति बेलाको इतिहासलाई अध्ययन गर्दा चाहिँ जनताहरू पञ्चायती व्यवस्थालाई हटाएर बहुदलीय लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्था चाहिँ नेपालमा ल्याउन चाहन्थे। तर त्यति बेला जुन जनमत सङ्ग्रह गरियो नि त्यो जनमत सङ्ग्रह चाहिँ व्यवहारिक रूपमा चाहिँ भएन क्या, एकदमै लाइक फुल नर्म्स एन्ड कन्डिसन हुन्छ नि, टर्म्स एन्ड कन्डिसन कि आचार संहिताका साथ चाहिँ भएको थिएन। किनभनेपछि त्यति बेला पञ्चायती शासकहरू एकदमै धेरै बलिया थिए अनि उनीहरूले चाहिँ लाइक मतपेटिका हुन्छ नि त्यसमा चाहिँ भोटहरू चेन्ज गर्ने अनि त्यो सँगसँगै अब जुन विभिन्न पोलिटिकल पार्टीहरूले थिए तिनीहरूले चाहिँ अब नेपालमा धेरै अशिक्षित अथवा असाक्षर भएका व्यक्तिहरूलाई चाहिँ पञ्चायत विरुद्ध चाहिँ आवाज, पञ्चायत सिस्टम विरुद्ध चाहिँ यस्तो यस्तो हो, पञ्चायत सिस्टममा यस्तो यस्तो नकारात्मक प्रभावहरू छन्, अब हामीले चाहिँ लोकतन्त्रमा प्रजातन्त्रमा चाहिँ ध्यान दिनुपर्छ भनेर त्यस्तो किसिमको इन्फ्लुएन्स पनि गर्न सकेका थिएनन्। त्यो चाहिँ पोलिटिकल पार्टीको एउटा कमजोरी थियो। अनि पहिले चाहिँ अब पञ्चायती शासक पहिले नै अब स्ट्रङ थियो नि, स्ट्रङ भएको कारणले गर्दा अब त्यो भोट हाल्ने अथवा मत दिने क्रममा चाहिँ हेराफेरी गरेर चाहिँ पछि फेरि पनि बहुदलीय अर्थात् हेराफेरी गरेको कारणले गर्दा पुनः चाहिँ पञ्चायती व्यवस्थाले चाहिँ जितेको थियो र यसरी चाहिँ जनमत सङ्ग्रहपछि पनि फेरि नेपालमा चाहिँ फेरि पनि सुधारिएको पञ्चायती व्यवस्था चाहिँ लागू भएको थियो। र यसरी चाहिँ फेरि पनि नेपालमा चाहिँ सुधारिएको पञ्चायती व्यवस्थाले चाहिँ जनमत सङ्ग्रहमा जितिसकेपछि फेरि पनि अब पञ्चायती व्यवस्था नै लागू भइसकेको थियो भन्ने कुराको बारेमा हामीले अहिलेसम्म चाहिँ बुझेका छौँ। र यसपछि चाहिँ के भयो भन्ने कुराको बारेमा चाहिँ हामीले तेस्रो लाइक नेक्स्ट स्लाइडमा चाहिँ छलफल गर्न गइरहेका छौँ। विक्रम सम्वत 2042 सालमा नेपाली कङ्ग्रेसले पञ्चायती व्यवस्था विरुद्धमा अहिंसात्मक आन्दोलन सत्याग्रहको सुरुवात गर्यो होइन। अब के भयो भनेपछि अब रिफरेन्डम भयो, जन्म सङ्ग्रहलाई चाहिँ रिफरेन्डम भनिन्छ है, रेफरेन्डम भनिन्छ। जनमत सङ्ग्रहमा चाहिँ अब लाइक त्योबाट चाहिँ अब जुन उद्देश्य थियो पोलिटिकल पार्टीको पञ्चायती व्यवस्थालाई हटाउने, त्यो पञ्चायती व्यवस्थालाई हटाउने उद्देश्य चाहिँ त्यहाँ प्राप्त नभइसकेपछि उनीहरूले चाहिँ अर्को बाटो रोजे। अब त्यति बेलाको पार्टीहरू चाहिँ नेपाली कङ्ग्रेस रहेका थिए अनि तिनीहरूले चाहिँ के बाटो रोजे भनेपछि अब चाहिँ हामी सत्याग्रह गर्छौँ भने अर्थात् महात्मा गान्धीको सिद्धान्त अर्थात् हामीले चाहिँ अहिंसाको माध्यमबाट चाहिँ हामीले चाहिँ पञ्चायती
व्यवस्था विरुद्ध चाहिँ अहिंसात्मक आन्दोलन गर्छौँ भनेर चाहिँ त्यस्तो किसिमको सत्याग्रहको चाहिँ सुरुवात गरेका थिए विक्रम सम्वत 2042 साल 10 जेठमा चाहिँ हैन, जेठको 10 गते 42 सालमा चाहिँ त्यस्तो किसिमको सुरुवात गरेका थिए। तर त्यो सुरुवात चाहिँ एउटा अहिंसात्मक थियो। तर त्यति बेला नै के भयो भनेपछि जनवादी मोर्चाका अध्यक्ष अर्थात् त्यति बेलाका जुन पार्टी त्यो जनवादी मोर्चा नामक एउटा राजनीतिक दल थियो त्यसका अध्यक्ष रामराज प्रसाद सिंहले चाहिँ अब के गरे भनेपछि असोजको 6 गते अर्थात् जेठ 10 मा चाहिँ जेठ 10 2042 मा चाहिँ सत्याग्रह सुरु भएको थियो। अब त्यही 2042 सालकै असाढको 6 गते चाहिँ उनले चाहिँ रामराज प्रसाद सिंहले चाहिँ के गरे भनेपछि उनले चाहिँ देशका विभिन्न नारायणहिटी दरबार भयो अनि विभिन्न सिटी महत्त्वपूर्ण सहरहरूमा चाहिँ उनले चाहिँ बम चाहिँ प्रहार गरेका थिए अर्थात् विभिन्न ठाउँमा चाहिँ बम चाहिँ पड्काएका थिए, जसले गर्दा नेपाली कांग्रेसले सुरुवात गरेको सत्याग्रह पनि स्थगित भएको थियो र सत्याग्रह मार्फत हामीले जुन अहिंसात्मक आन्दोलन गर्ने भनेर त्यस्तो किसिमको योजना बनाएका थिए त्यो योजना पनि अब जुन रामराज प्रसाद सिंहले चाहिँ अब विभिन्न ठाउँमा बम पड्काइसकेपछि अब त्यो योजना चाहिँ विफल भएको थियो। अनि यसका कारणले गर्दा अब त्यहाँ पनि अब नेपाली कांग्रेसको पञ्चायती व्यवस्थालाई हटाउने एउटा त्यो प्लान पनि फ्लप भइसकेको थियो हैन। अब त्यसपछि त्यो अब नेक्स्ट प्लानतर्फ चाहिँ जसरी भए पनि पञ्चायती व्यवस्था चाहिँ हटाउने चाहिँ त्यस्तो किसिमको माइन्डसेट चाहिँ पोलिटिकल पार्टीमा थियो। त्यसले गर्दा उनीहरू चाहिँ अब लाइक प्लान ए रेफरेन्डम जनमतसंग्रह फेल, प्लान बी सत्याग्रह फेल, प्लान सी मा गयो है। अब यिनीहरू चाहिँ प्लान सी चाहिँ के थियो भनेपछि त्यति बेला प्लान सीमा चाहिँ के थियो भनेपछि अब पञ्चायती व्यवस्थालाई ढाल्नको निम्ति अथवा पञ्चायती व्यवस्था हटाउनको निम्ति चाहिँ हामी सबै दलहरू चाहिँ एक आपसमा मिलेर चाहिँ अघि बढ्नुपर्छ भन्ने चाहिँ त्यस्तो किसिमको युनिटी अथवा एकता चाहिँ चाहिन्छ भनेर चाहिँ विभिन्न टुक्रिएका दलहरू चाहिँ अब विभिन्न दलहरू चाहिँ एक आपसमा एकीकृत हुन थाले र एकीकृत हुन थालेपछि उनीहरूले चाहिँ के योजना बनाए भनेपछि अब चाहिँ हामी आन्दोलन गर्छौँ र जनआन्दोलनको रूपमा चाहिँ हामीले जनआन्दोलन गर्नेछौँ र जनआन्दोलन गर्नका निम्ति हामी सबै पार्टीहरू चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ, मिलेर चाहिँ अघि बढ्यौँ भनेपछि अवश्य पनि हामीले चाहिँ पञ्चायती व्यवस्थालाई हटाउन सक्छौँ भन्ने निष्कर्षमा पुगिसकेपछि विभिन्न वामपन्थी दलहरू अनि जुन अब त्यति बेला सहाना प्रधानले नेतृत्व गरिरहेको संयुक्त वाम मोर्चा गठबन्धन संयुक्त वाम मोर्चा अनि अब नेपाली कांग्रेस त्यति बेलाका गणेशमान सिंहले कमान्ड गरिरहेका नेपाली कांग्रेस संयुक्त वाम मोर्चा अनि त्यसै गरी अर्को पार्टी चाहिँ संयुक्त वाम मोर्चा अनि त्यसै गरी विभिन्न वामपन्थी दलहरू र नेपाली कांग्रेस बीच चाहिँ अब एकता भयो र गणेशमान सिंहको नेतृत्वमा चाहिँ संयुक्त जनआन्दोलन गर्ने घोषणा भएको थियो अथवा त्यो सहमति भयो र त्यसै सहमति अनुसार चाहिँ विक्रम सम्वत 2046 साल अब प्रथम जनआन्दोलन नेपालमा कहिले भएको थियो भनेर सोध्न सक्छ। विक्रम सम्वत 2046 साल फागुन 7 गतेका दिन चाहिँ प्रथम जनआन्दोलन भएको थियो जसका कमान्डर थिए, जसका नेतृत्वकर्ता थिए गणेशमान सिंह। र यो आन्दोलन चाहिँ किन भएको थियो भन्ने कुरा चाहिँ बुझ्नु भयो नि। प्लान ए फ्लप भयो, प्लान बी पनि फ्लप भयो, प्लान सी अर्थात् पञ्चायती व्यवस्थालाई हटाउनको निम्ति यो प्लान सी को रूपमा चाहिँ आएको थियो। 2046 साल फागुन 7 गतेदेखि चैत 26 गतेसम्म चाहिँ यो आन्दोलनले निरन्तरता पाएको थियो। अनि अब निरन्तरता पाइसकेपछि अब यो आन्दोलनमा चाहिँ धेरै अब विभिन्न कलाकारहरू हैन, विभिन्न राजनीतिज्ञ व्यक्तिहरू सबैले चाहिँ त्यहाँ चाहिँ समर्थन गरेका थिए। अनि अब अन्तिममा चाहिँ धेरै दबाव परिसकेपछि धेरैजनाले आन्दोलनमा शहादत प्राप्त गरे भन्नाले धेरै चाहिँ शहीद भएका थिए। पहिलो जनआन्दोलनमा चाहिँ विक्रम सम्वत 2046 साल फागुन 7 गतेदेखि सुरु भएको चैत 26 गतेसम्म चाहिँ चलेको थियो भनेपछि लगभग 49 डेजसम्म चाहिँ लाइक यो चाहिँ चलेको थियो यो आन्दोलन चाहिँ। अनि त्यसपछि चाहिँ अन्तिममा राजा वीरेन्द्र र आन्दोलनकारी बीचमा चाहिँ वार्ता भएको थियो र अन्तिममा चाहिँ चैत 26 गतेका दिन राति 12 बजे लगभग 12 बजे नै हो राति 11 बजे चाहिँ राति 11 बजे चैत 26 को राति 11 बजे चाहिँ वीरेन्द्र त्यति बेला राजा वीरेन्द्र थिए, उनले चाहिँ पञ्चायती व्यवस्थाको अन्त्य भएको र दलमाथि प्रतिबन्ध फुकुवा भएको चाहिँ उनले घोषणा गरेका थिए। र यसरी चाहिँ नेपालमा चाहिँ जुन 2017 सालमा जुन 22 पुस गतेदेखि पञ्चायती व्यवस्था सुरुवात भएको थियो त्यो पञ्चायती व्यवस्थालाई चाहिँ विक्रम सम्वत 2046 साल चैतको 26 गते अर्थात् लगभग 2047 साल भन्दा पनि बुझ्न सक्छौँ चैतको 26 गते 2046 सालसम्म आइपुग्दा चाहिँ पञ्चायती व्यवस्था अन्त्य भइसकेको थियो र दलमाथि अब कुनै पनि प्रतिबन्ध छैन अर्थात् कुनै पनि दललाई चाहिँ ब्यान्ड गरिने छैन भन्ने त्यस्तो किसिमको घोषणा चाहिँ राजा वीरेन्द्रले राति 11 बजे रेडियो नेपाल र नेपाल टेलिभिजन मार्फत चाहिँ प्रसारण गरेका थिए। र त्यसरी चाहिँ नेपालमा चाहिँ अब पञ्चायती व्यवस्था अन्त्य भइसकेको थियो र फेरि अब चाहिँ नयाँ व्यवस्था सुरु हुन गइरहेको थियो। र यसरी चाहिँ हामीले 2046 सालको फागुन 7 गते भएको प्रथम जनआन्दोलन पिपल्स मुभमेन्ट फर्स्ट भनिने गर्छ। विक्रम सम्वत 2046 साल फागुन 7 गते
गतेदेखि चैत 26 गतेसम्म यो कुरालाई चाहिँ याद गर्नु होला। प्रथम जनआन्दोलन चाहिँ यसरी भएको थियो र अब प्रथम जनआन्दोलन भइसकेपछि अब पञ्चायती व्यवस्था हट्यो भनेपछि अब एउटा नयाँ व्यवस्था चाहिँ त्यहाँ आउन गइरहेको छ। अब त्यो अवस्थामा चाहिँ के हुन्छ भन्ने कुराको बारेमा चाहिँ अब हामी नेक्स्ट स्लाइडमा अध्ययन गर्छौँ र नेक्स्ट स्लाइडमा चाहिँ अब चाहिँ हामीले विशेष गरी हामीले चाहिँ यति बेलासम्म 2017 सालदेखि 2047 सालसम्मका घटनाहरूको बारेमा अध्ययन गऱ्यौँ। कसरी पञ्चायतकालको सुरुवात भयो, पञ्चायतकालमा के कस्ता घटनाहरू घटे, अनि जनमत सङ्ग्रह के कारणले भयो, नेपाली कङ्ग्रेसको सत्याग्रह, त्यो सँगसँगै अन्तिममा भएको प्रथम जनआन्दोलनको बारेमा अध्ययन गरिसकेपछि अब चाहिँ हामी 2047 सालदेखि पछिका घटनाहरूको बारेमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। जब 2047 सालमा पञ्चायती व्यवस्था चाहिँ 30 वर्षपछि पञ्चायती व्यवस्था हटिसकेपछि अब चाहिँ त्यसपछि के घटनाहरू भयो भन्ने कुराको बारेमा चाहिँ हामीले अध्ययन गर्न गइरहेका छौँ। यसको अब चाहिँ के भयो भनेपछि नयाँ संविधान चाहिँ फेरि आएको थियो है। नयाँ संविधान किन आयो भनेपछि पहिला पञ्चायती व्यवस्थालाई समर्थन गर्नको निम्ति 2019 सालमा चाहिँ एउटा नयाँ संविधान चाहिँ राजा महेन्द्रले ल्याएका थिए। अब चाहिँ फेरि पञ्चायती व्यवस्था हट्यो भनेपछि अब फेरि पनि एउटा नयाँ संविधान चाहिँ चाहियो कि, किनभने नयाँ सिस्टमसँग मिल्नको लागि त नयाँ कन्स्टिट्युसन चाहियो, नयाँ संविधान चाहियो। त्यसैले गर्दा फेरि 2047 सालमा चाहिँ नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 चाहिँ जारी भएको थियो भन्ने कुरालाई चाहिँ पिक्चर मार्फत मैले प्रेजेन्ट गरेको छु। र अबको 5 नम्बरको स्थानमा रहेको छ बहुदलीय लोकतन्त्र, अर्थात् 2047 सालदेखि 2063 सालसम्म जुन बहुदलीय लोकतन्त्र आयो यसको बारेमा अध्ययन गर्छौँ। पञ्चायती व्यवस्था हटिसकेपछि बहुदलीय लोकतन्त्र आएको थियो। विक्रम सम्वत 2017 सालमा गुमेको जुन प्रजातन्त्र, 2007 सालमा आएको प्रजातन्त्र जुन विक्रम सम्वत 2017 सालमा गुमेको थियो, त्यो चाहिँ विक्रम सम्वत 2046 सालको प्रथम जनआन्दोलन मार्फत चाहिँ पुनर्स्थापना भएको थियो। अनि त्यस सँगसँगै अब त्यसपछि चाहिँ नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा चाहिँ त्यसपछि चाहिँ मन्त्रीमण्डल गठन गरिएको थियो। कृष्णप्रसाद भट्टराई तत्कालीन नेपाली कङ्ग्रेसका नेता थिए र उनको नेतृत्वमा चाहिँ मन्त्रीमण्डल गठन गरिएको थियो र मन्त्रीमण्डल गठन गरिसकेपछि विक्रम सम्वत 2047 साल कार्तिक 23 मा चाहिँ नेपाल अधिराज्यको संविधान 2047 चाहिँ जारी भएको थियो र यो चाहिँ त्यसपछि अब बहुदलीय लोकतन्त्रलाई समर्थन गर्नका निम्ति चाहिँ नेपालमा चाहिँ नयाँ संविधान चाहिँ जारी गरेको थियो र यो संविधान चाहिँ राजतन्त्रात्मक संविधान थियो। किन भनेपछि नेपालमा चाहिँ राजतन्त्र पनि थियो, राजा वीरेन्द्र पनि थिए, अनि त्यससँगै अब बहुदलीय अथवा धेरै दलमाथि कुनै पनि प्रतिबन्ध नभएको कारणले गर्दा चाहिँ यस्तो किसिमको संविधानले चाहिँ बहुदलीय लोकतन्त्र अथवा राजतन्त्रमाथि चाहिँ यसले चाहिँ त्यस्तो किसिमको व्यवस्था चाहिँ त्यो संविधानले गरेको थियो। राजा पनि संविधान मातहत चाहिँ रहने चाहिँ त्यो संविधानले चाहिँ व्यवस्था गरेको थियो। योभन्दा पहिले भएका संविधान चाहिँ संविधानभन्दा माथि चाहिँ राजा हुने थियो, तर अहिले चाहिँ के थियो भनेपछि 2047 सालको संविधानले चाहिँ राजा पनि संविधानकै मातहतमा अथवा संविधानकै अन्डरमा रहेर चाहिँ काम गर्नुपर्छ भनेको थियो। अनि जुन सार्वभौम सत्ता छ अर्थात् जुन नेपाल राष्ट्रको भूमि छ त्यसको सम्पूर्ण अधिकार चाहिँ राजाबाट खुसेर चाहिँ जनतामा चाहिँ निहित गरिएको थियो। अनि त्यस सँगसँगै अब शक्तिशाली संसदीय व्यवस्था लागू भएको थियो, तर देशमा राजनीतिक दलहरूबिच चाहिँ खिचोतानी र आन्तरिक कलहलले गर्दा कुनै पनि दलले पुरा अवधि शासन गर्न सकेको थिएन। अब यस्तो अवस्थामा चाहिँ के भएको थियो भनेपछि हाम्रो चाहिँ अब 2046 सालमा अब 2047 साल कार्तिक 23 गते चाहिँ नेपाल अधिराज्यको संविधान 2047 चाहिँ लागू भएको थियो। अनि अब यसपछि अब नयाँ संविधान लागू भइसकेपछि अब चाहिँ संविधान अनुसार चाहिँ नयाँ इलेक्सन चाहिँ गराउनुपर्ने भएको थियो र त्यो इलेक्सन चाहिँ प्रथम संसदीय आम चुनाव भएको थियो। प्रथम संसदीय आम चुनाव भन्नाले संसदको चुनाव भएको थियो, फर्स्ट जेनरल इलेक्सन अफ पार्लियामेन्ट भएको थियो। त्यो चाहिँ वैशाखको 29 गते 2048 सालमा भएको थियो र त्यो निर्वाचनमा है त्यो चाहिँ हाम्रो के थियो भनेपछि प्रथम संसदीय आम चुनाव थियो। प्रथम संसदीय आम चुनाव जो चाहिँ 2048 साल 2048 वैशाख 29 मा भएको थियो र त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले बहुमतका साथ जितिसकेपछि अब त्यसपछिको सरकार चाहिँ गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसको लिडर थिए। त्यति बेला गिरिजाप्रसाद कोइरालाको बिचमा सरकार गठन भएको थियो, तर त्यो सरकार पनि राम्रो समयसम्म काम गर्न सकेन। अनि राम्रो समयसँग काम गर्न नसकेपछि त्यो सरकार पनि विघटन भएको थियो। अनि त्यो सरकार विघटन भइसकेपछि नेपालमा पहिलो पटक चाहिँ मध्यावधि निर्वाचन चाहिँ भएको थियो। अर्थात् एउटा सरकार बनिसक्यो, त्यो सरकारले चाहिँ आफ्नो पुरा अवधि टाइम पिरियडसँग चाहिँ काम गर्न नसकेपछि बिचमा एउटा इलेक्सन चाहिँ गर्नु परेको थियो। त्यो इलेक्सनलाई चाहिँ प्रथम मध्यावधि चुनाव भनिन्छ र त्यो चाहिँ विक्रम सम्वत 2051 साल कार्तिक 29 गतेका दिन चाहिँ त्यसरी चाहिँ विभिन्न प्रथम मध्यावधि निर्वाचन चाहिँ त्यसरी सुरु भएको थियो र जसमा चाहिँ अब कुनै पनि पार्टीले चाहिँ अब क्लियर अथवा बहुमत नल्याएपछि अब त्यति बेलाका जुन सिपिएन युएमएल का अर्थात् नेकपा एमालेका जुन राजा भनेछु
नेकपा एमालेका जुन त्यति बेलाका लिडर थिए मनमोहन अधिकारीले चाहिँ त्यति बेला चाहिँ आफ्नो सरकार चाहिँ गठन गरेका थिए। तर यस्तो अवस्थामा पनि अब फेरि त्यहाँ पनि अब उनले चाहिँ विश्वासको मत चाहिँ प्राप्त गर्न सकेनन्। अनि अविश्वासको प्रस्ताव चाहिँ भन्नाले भोट अफ नो कन्फिडेन्स चाहिँ उनमा रहेको थियो होइन। लाइक उनले चाहिँ संसदबाट चाहिँ विश्वास चाहिँ प्राप्त गर्न सकेका थिएनन् के। अनि त्यसको कारणले गर्दा उनको सरकार पनि अब विघटन भएको थियो मनमोहन अधिकारीको। त्यसपछि फेरि शेरबहादुर देउवाको सरकार आएको थियो। अनि त्यो शेरबहादुर देउवाको सरकार आउने क्रममा होइन, शेरबहादुर देउवाको सरकार चलिरहेको अवधिमा चाहिँ एउटा इम्पोर्टेन्ट डेट रहेको छ फेरि विक्रम सम्वत 2052 फागुन 1 गते। विक्रम सम्वत 2052 फागुन 1 गते चाहिँ रोल्पाबाट चाहिँ माओवादी सङ्घर्ष चाहिँ सुरुवात भएको थियो। अनि माओवादी सङ्घर्ष सुरु हुनुको कारण चाहिँ के थियो भनेपछि राजतन्त्र हटाउनु पर्छ र देशमा यस्तो किसिमको राजनीतिक अस्थिरता चाहिँ कायम गर्नु हुँदैन। देशलाई समृद्ध बनाउनको निम्ति राजतन्त्र र यस्तो राजनीतिक जुन अस्थिरता छ त्यसलाई हटाउनको निम्ति चाहिँ विक्रम सम्वत 2052 साल फागुन 1 गतेदेखि चाहिँ रोल्पादेखि सशस्त्र माओवादी आन्दोलन अथवा माओवादी सङ्घर्ष चाहिँ सुरुवात भएको थियो। र उक्त माओवादी सङ्घर्षले चाहिँ लगभग 10 वर्षसम्म चाहिँ उक्त माओवादी सङ्घर्ष चाहिँ चलेको थियो। अनि माओवादी सङ्घर्ष चलिरहेकै क्रममा फेरि अर्को घटना चाहिँ घटेको थियो। विक्रम सम्वत 2058 साल जेठ 19 गतेका दिन चाहिँ नारायण हिटी दरबार काण्ड चाहिँ भएको थियो, जसमा चाहिँ अब हामीलाई थाहा भएको कुरा हो। यसको दरबार काण्डको बारेमा चाहिँ सबैले सुन्नु नै भएको होला। दरबार हत्याकाण्ड जहाँ चाहिँ हाम्रा राजा त्यति बेलाका राजा वीरेन्द्र वीर विक्रम शाहको परिवारलाई चाहिँ मारिएको थियो होइन, सम्पूर्ण परिवारलाई चाहिँ मारिएको थियो। अनि लाइक उनका चाहिँ अब भाइ मात्रै बचेको, ज्ञानेन्द्र वीर विक्रम शाह चाहिँ उनका भाइ थिए र त्यति बेला उनी बचेको कारणले गर्दा चाहिँ अब दरबार हत्याकाण्डपछि चाहिँ वीरेन्द्रको मृत्यु भइसकेपछि लगभग एक दिनसम्म चाहिँ वीरेन्द्रका छोरा चाहिँ राजा बनेको थिए भन्ने चाहिँ मानिन्छ। तर पछि हस्पिटलमा तिनको पनि मृत्यु भइसकेपछि चाहिँ वीरेन्द्र वीर विक्रम शाहको मृत्यु भइसकेपछि दरबार हत्याकाण्ड जुन विक्रम सम्वत 2058 जेठ 19 गतेका दिन नारायण हिटीमा दरबार हत्याकाण्ड भइसकेपछि राजा वीरेन्द्रको मृत्यु भयो र त्यसपछि चाहिँ नेपालका राजा ज्ञानेन्द्र वीर विक्रम शाह चाहिँ भएका थिए। अनि अब ज्ञानेन्द्र वीर विक्रम शाह चाहिँ फेरि आफ्नो बुवाको प्रवृत्तिकै थिए क्या। ज्ञानेन्द्र वीर विक्रम शाहको बुवा चाहिँ महेन्द्र वीर विक्रम शाह थिए। अनि जसरी महेन्द्र एउटा महत्त्वाकांक्षी राजा थिए, ज्ञानेन्द्र वीर विक्रम शाह पनि त्यस्तै किसिमको व्यवहार थियो कि उनमा पनि त्यस्तै किसिमको रुल गर्ने, सबै पार्टी चाहिँ आफैमा ल्याऊ भन्ने चाहिँ त्यस्तो किसिमको महत्त्वाकांक्षा चाहिँ त्यस्तो किसिमको इच्छा चाहिँ ज्ञानेन्द्र वीर विक्रम शाहमा थियो। र त्यही उद्देश्य प्राप्ति गर्नका निम्ति चाहिँ अब ज्ञानेन्द्र शाह प्रधानमन्त्री नेपालको राजा बनिसकेपछि उनले चाहिँ सर्वप्रथम चाहिँ 2059 साल असोजको 18 गते चाहिँ जुन त्यति बेला शेरबहादुर देउवाको सरकार थियो त्यो सरकारलाई चाहिँ विघटन गरेका थिए। अनि विघटन गरिसकेपछि लोकबहादुर चन्द्र सूर्यबहादुर थापालाई चाहिँ नेपालका प्रधानमन्त्रीको रूपमा चाहिँ घोषणा गरेका थिए। तर यो कार्यको बारेमा पछि फेरि अब धेरै आलोचना भइसकेपछि फेरि एकपटक शेरबहादुर देउवालाई चाहिँ फेरि पनि नेपालको प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्त गरेका थिए। तर फेरि अर्को पटक ज्ञानेन्द्रलाई चाहिँ चित्त बुझेको थिएन न। अनि त्यही भएर फेरि अर्को पटक माघ 19 गतेतिर है, माघ 19 गते यहाँ चाहिँ इन्क्लुड गरिन छ डेट चाहिँ माघ 19 2061 है। माघ 19 2061 चाहिँ उनले चाहिँ अब सबै पोलिटिकल पार्टीहरूलाई चाहिँ नजरबन्दमा राखेका थिए होइन। अब शेरबहादुर देउवा भयो अनि सबै जुन त्यति बेलाका पार्टीमा रहेका व्यक्तिहरूलाई चाहिँ नजरबन्दमा राखेर चाहिँ आफ्नै नेतृत्वमा अर्थात् आफ्नै आफै अध्यक्ष बनेर चाहिँ सरकारको अध्यक्ष बनेर चाहिँ सरकार चाहिँ गठन गरेका थिए ज्ञानेन्द्र वीर विक्रम शाहले चाहिँ। कुन मितिमा भनेपछि 19 माघ 2061 मा चाहिँ यो चाहिँ राजा ज्ञानेन्द्रको कु भनेर पनि चिनिन्छ। जसरी महेन्द्रले प्रजातन्त्रलाई अपदस्थ गरेका थिए त्यसै गरी 2047 साल मार्फत जुन बहुदलीय लोकतन्त्र आएको थियो त्यो बहुदलीय लोकतन्त्रलाई चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ अपदस्थ गरेका थिए र आफ्नै अध्यक्ष भनेर चाहिँ सरकार गठन गरेका थिए। अनि यो समयमा चाहिँ त्यति बेला जुन हाम्रो 2052 साल फागुन 1 गते माओवादी आन्दोलन सुरु भएको थियो अर्थात् सशस्त्र माओवादी सङ्घर्ष सुरु भएको थियो। यसको बारेमा पनि त्यति बेला चाहिँ माओवादीले बुझिसकेपछि झन् तिनीहरू चाहिँ एकदमै धेरै क्रोधित भए, झनै तिनीहरू चाहिँ डिसस्याटिस्फाइड भए, असन्तुष्ट भए राजाको यस्तो कार्य। उनीहरू चाहिँ पहिलेदेखि नै राजतन्त्र हटाउन चाहने। अनि त्यसमा पनि अब राजाले चाहिँ अब भएको पोलिटिकल पार्टीहरूलाई नै नजरबन्दमा राखेर आफैले प्रत्यक्ष शासन गरेको कुरा चाल पाइसकेपछि माओवादी सङ्घर्ष चाहिँ एकदमै उग्र रूप लिन थालेको थियो। अनि यसैको प्रभावका कारणले गर्दा चाहिँ अब त्यति बेला चाहिँ अब के एउटा के भन्नाले त्यति बेला चाहिँ अब विभिन्न पोलिटिकल पार्टिज र जुन हाम्रो त्यति बेलाको माओवादीको जुन सङ्घर्ष चलिरहेको थियो ती दुई बिच चाहिँ एउटा गठबन्धन अथवा एउटा एक किसिमको
अग्रिमेन्ट एउटा सहमति जस्तो चाहिँ भएको मानिन्छ। सशस्त्र युद्धरत नेकपा माओवादी र 7 संसदीय राजनीतिक दलबीच चाहिँ प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापनाका निम्ति चाहिँ आन्दोलन गर्न 12 बुँदे सहमति चाहिँ भएको थियो। अब त्यसरी राजा ज्ञानेन्द्र वीरविक्रम शाहले चाहिँ अब त्यस्तो नकारात्मक अथवा जनताको बहुदलीय लोकतन्त्र अपदस्थ गरेको थाहा पाइसकेपछि अब त्यहाँ रहेका विभिन्न पोलिटिकल पार्टिजहरूले र विभिन्न पोलिटिकल पार्टिज जुन 7 वटा संसदीय राजनीतिक दल थिए त्यति बेला 7 वटा संसदीय राजनीतिक दल र सशस्त्र युद्धमा रहेको नेकपा माओवादी बीच चाहिँ दिल्लीको सम्झौतामा दिल्लीमा चाहिँ 12 बुँदे एउटा समझदारी भएको थियो र त्यो समझदारी चाहिँ विक्रम सम्वत 2062 साल मङ्सिर 7 गते है यो डेट माओवादी र राजनीतिक दल बीच 2062 साल मङ्सिर 7 गते चाहिँ दिल्लीमा चाहिँ 12 बुँदे सम्झौता भएको थियो र यही सम्झौता अनुसार चाहिँ उनले संयुक्त रूपमा चाहिँ जनआन्दोलन चाहिँ सञ्चालन गरेका थिए र यही प्रक्रियालाई चाहिँ अब त्यसरी चाहिँ अब अहिले चाहिँ विक्रम सम्वत 2046 सालमा प्रथम जनआन्दोलन हुँदा संयुक्त वाम मोर्चा नेपाली कांग्रेस र विभिन्न वामपन्थी पोलिटिकल पार्टीहरू मिलेर चाहिँ एउटा जनआन्दोलन घोषणा गरेका थिए भनेपछि अहिले जुन राजा ज्ञानेन्द्रको जुन माघ 19 गतेको जुन नकारात्मक कु छ कार्य छ त्यो कार्यको विरुद्धमा चाहिँ त्यति बेला सशस्त्र युद्धमा रहेको नेकपा माओवादी र 7 संसदीय दलहरू बीच चाहिँ जुन दिल्लीमा 12 बुँदे सम्झौता गरेर चाहिँ उनले चाहिँ अब जनआन्दोलन गर्ने चाहिँ घोषणा गरेका थिए र त्यही अनुरूप चाहिँ जनआन्दोलनको घोषणा भएको थियो र जनआन्दोलन चाहिँ विक्रम सम्वत 2062 साल 24 गते चैतको 24 गतेका दिन चाहिँ जनआन्दोलन चाहिँ घोषणा गरिएको थियो र त्यसपछि अब जनआन्दोलनमा धेरै अब त्यो आन्दोलन हुँदा चाहिँ अब कर्फ्यू लगाइने हैन अब जनता जुन पोलिटिकल एक्टिभिटिजहरू छन् अब धेरै जसो जनताहरू सडकमा उत्रेका थिए ती सडकमा उत्रेका जनताहरूलाई शान्त गर्नको निम्ति अब ज्ञानेन्द्रले आफ्नो शक्ति प्रदर्शन गर्दै अब कर्फ्यू लगाउने हैन विभिन्न त्यहाँ धेरै यस्ता घटनाहरू घटेका थिए तर अन्तिममा आएर चाहिँ धेरै अब राजाले सहनै नसक्ने किसिमको अवस्था आइसकेको थियो किनभने जनताहरू धेरै तातिएका थिए हैन किनभने राजा ज्ञानेन्द्रले चाहिँ अब त्यति धेरै सङ्घर्ष गरेर प्रथम जनआन्दोलन गरियो अनि त्यसपछि त्यो पञ्चायती व्यवस्था हटाएर चाहिँ अब नयाँ व्यवस्था ल्याएको छ त्यो नयाँ व्यवस्थालाई पनि हटाएर चाहिँ राजाले आफै शक्ति युज गर्दा चाहिँ जनता एकदमै धेरै क्रोधित भएका थिए जसले गर्दा चाहिँ अब त्यो क्रोधलाई चाहिँ ज्ञानेन्द्र वीरविक्रम शाहले धेरै समयसम्म चाहिँ सम्हाल्न सकेनन् जसले गर्दा जुन 19 दिनपछि चाहिँ अर्थात् 19 दिनपछि जुन चैतको 24 गते 2062 सालमा चाहिँ जुन प्रथम दोस्रो जनआन्दोलन चाहिँ घोषणा भएको थियो त्यो चाहिँ 19 दिनपछि अर्थात् 2063 साल वैशाख 11 गतेका दिन आएर चाहिँ अन्त्य भएको थियो र त्यसपछि चाहिँ देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति चाहिँ लागू हुने चाहिँ सहमति चाहिँ भएको थियो। यसरी चैतको 24 2062 साल है त्यही भएर 62-63 सालको आन्दोलन भनिन्छ के चैतको 24 2062 सालमा सुरु भएर 2063 वैशाख 11 गते अन्त्य भएको कारणले गर्दा चाहिँ यसलाई 62-63 सालको आन्दोलन भनिएको हो र 62-63 सालको आन्दोलनपछि चाहिँ राजा महेन्द्रले आफ्नो गद्दी नै छोडेका थिए हैन अनि त्यसपछि चाहिँ देशमा चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति सुरु भएको थियो। अब राजतन्त्र हटेर चाहिँ गणतन्त्र आएको थियो अर्थात् राजतन्त्र कम्प्लिटली छैन अब चाहिँ राष्ट्रपति अनि राष्ट्रपतिको व्यवस्था हुने गरी त्यस्तो किसिमको गणतन्त्रात्मक शासन व्यवस्था चाहिँ सुरु हुने त्यस्तो किसिमको व्यवस्था चाहिँ दोस्रो जनआन्दोलनको एउटा प्रमुख उपलब्धि नै रहेको थियो। र यसरी चाहिँ हामीले दोस्रो जनआन्दोलनको बारेमा अध्ययन गरिसकेपछि अब दोस्रो जनआन्दोलनपछि के भयो भन्ने कुराको बारेमा थोरै छलफल गर्छौँ र त्यो दोस्रो जनआन्दोलनको यहाँ चाहिँ पिक्चरहरू प्रेजेन्ट गरिएको छ यो चाहिँ दोस्रो जनआन्दोलन हो अनि दोस्रो जनआन्दोलनपछि चाहिँ नेपालको अन्तरिम संविधान 2063 चाहिँ लागू भएको थियो। नेपालको अन्तरिम संविधान 2063 चाहिँ लागू भएको थियो भन्ने कुराहरूको बारेमा चाहिँ हामीले बुझ्न सक्छौँ। अनि अब 2063 सालको समय सकियो हैन त्यसपछि अब फेरि 2063 सालदेखि 2072 सालसम्म पनि अब भर्खर आन्दोलन सकिएको अनि नयाँ व्यवस्थाका कारणले गर्दा चाहिँ अब त्यति राम्रो अवस्थामा चाहिँ थिएन हैन राजनीतिक अवस्था चाहिँ त्यति राम्रो अवस्थामा थिएन अनि अब हाम्रो जुन 11 वैशाख 2063 सालमा चाहिँ हाम्रो भन्नाले दोस्रो जनआन्दोलन चाहिँ सकिएको थियो अनि त्यसपछि चाहिँ हाम्रो जेठको 4 गते 2063 सालमा चाहिँ प्रतिनिधि सभाको एउटा मिटिङ बसेको थियो है जेठको 4 गते 2063 सालमा चाहिँ जेठ 4 गते बढेको सरी यहाँ चाहिँ फेरि क्लियर देखेन यहाँ माथि हजुरले माथिको सेन्टेन्समा पढ्न सक्नुहुन्छ पुनर्स्थापित प्रतिनिधि सभाको जेठ 4 गते जुन पहिलेको जुन प्रतिनिधि सभा थियो जसलाई चाहिँ राजा ज्ञानेन्द्रले हटाएका थिए हैन त्यो
त्यो प्रतिनिधि सभा चाहिँ त्यो प्रतिनिधि सभाको बैठक चाहिँ फेरि जेठको 4 गते 2063 सालमा बसिसकेपछि त्यो बैठकले चाहिँ राजाका सम्पूर्ण अधिकारहरू चाहिँ कटौती गरेको थियो र अब त्यो अधिकार चाहिँ सबै मन्त्री प्रधानमन्त्रीलाई चाहिँ दिने चाहिँ निर्णय गरिएको थियो। अनि त्यस सँगसँगै अब विक्रम सम्वत 2063 मङ्सिर 5 मा चाहिँ नेकपा माओवादी दल र सरकार बीच चाहिँ विस्तृत शान्ति सम्झौता चाहिँ भएको थियो हैन। अब त्यति बेलासम्म पनि नेकपा माओवादी चाहिँ सशस्त्र युद्धमा संलग्न थियो। अब त्यो नेकपा माओवादीले शान्तिमा अथवा त्यो युद्ध रोक्नको निम्ति चाहिँ 2063 मङ्सिर 5 गते है 2063 मङ्सिर 5 गते चाहिँ नेकपा माओवादी र सरकार बीच चाहिँ विस्तृत शान्ति सम्झौता पनि भएको थियो, जसलाई कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट पनि भन्ने गरिन्छ। अनि त्यससँगसँगै अब त्यसपछि 2063 माघ 1 गते चाहिँ नेपालमा चाहिँ अन्तरिम संविधान चाहिँ जारी गरिएको थियो। अब अन्तरिम संविधान भन्नाले कस्तो भनेपछि भर्खर राजतन्त्रात्मक व्यवस्था थियो हैन। 2063 साल वैशाखको 11 गते भन्दा पहिले चाहिँ राजतन्त्रात्मक व्यवस्था थियो, तर 11 गतेसम्म आइपुग्दा दोस्रो जनआन्दोलन सकिएपछि राजतन्त्रात्मक व्यवस्था चाहिँ हटिएको थियो, त्यसमा लोकतन्त्र आइसकेको थियो। अब लोकतन्त्र आइसकेपछि नयाँ व्यवस्था अनुरूप चाहिँ नयाँ संविधान चाहिँ जारी गर्नुपर्ने अवस्था थियो। तर त्यति बेला चाहिँ राजनीतिक दलहरू अनि विभिन्न पोलिटिकल पार्टिजहरू अनि त्यसै गरी पोलिटिकल व्यक्तिहरू चाहिँ त्यति बेला तयार नभएको कारणले गर्दा एउटा अन्तरिम संविधान चाहिँ जारी गरेका थिए। अन्तरिम संविधान चाहिँ लाइक पोलिटिकल पार्टीहरू आफै मिलेर है संविधान सभाबाट जारी नभएको केवल काम चलाउ संविधानलाई चाहिँ 2063 माघ 1 गते चाहिँ जारी गरिएको थियो र त्यसलाई नै अन्तरिम संविधान चाहिँ भनिएको थियो। अनि अन्तरिम संविधान जारी भइसकेपछि त्यो सँगसँगै अब फेरि 2064 साल चैत्र 28 गते चाहिँ संविधान सभाको निर्वाचन पनि सम्पन्न भएको थियो। अर्थात् अब चाहिँ हामी संविधान सभाबाट विभिन्न जनप्रतिनिधिहरू चुनेर चाहिँ ती जनप्रतिनिधिहरूले चाहिँ संविधान बनाउने छन् भनेर चाहिँ नेपालको प्रथम संविधान सभाको निर्वाचन चाहिँ 2064 चैतको 28 गते चाहिँ सम्पन्न भएको थियो। अनि सम्पन्न भइसकेपछि अब त्यो संविधान सभाको बैठक चाहिँ 2065 जेठ 15 गते चाहिँ बसेको थियो र त्यही बसेको संविधान सभाको बैठकले चाहिँ नेपालमा चाहिँ राजतन्त्रको अन्त्य भएर गणतन्त्रको घोषणा गरेको थियो र त्यसै गरी त्यसपछि राजा ज्ञानेन्द्रले राजगद्दी त्यागेर सर्वसाधारणको रूपमा जीवनयापन गर्ने घोषणा गरी नारायण हेटी दरबार चाहिँ छोडेका थिए। अर्थात् जुन 2065 जेठ 15 गते जुन संविधान सभाको निर्वाचनबाट निर्वाचित भएका विभिन्न उम्मेदवारहरूले जुन बैठक बसेका थिए त्यो बैठक मार्फत चाहिँ नेपालमा 2065 साल जेठ 15 गते चाहिँ नेपाललाई चाहिँ राजतन्त्र हटेको र गणतन्त्रको स्थापना भएको भनेर चाहिँ घोषणा गरियो र त्यसले गर्दा यस दिनदेखि चाहिँ नेपालमा फर्मली रूपमा चाहिँ गणतन्त्र चाहिँ स्थापना भएको रिपब्लिकन डे भनेर पनि हामीले गणतन्त्र दिवस चाहिँ जेठ 15 गते मनाउने गर्छौँ कि किन भनेपछि यसै दिन चाहिँ राजतन्त्र हटेर चाहिँ गणतन्त्र स्थापना भएको थियो भनेर चाहिँ तोकिएको थियो र त्यसपछि चाहिँ राजा ज्ञानेन्द्रले पनि आफ्नो राजगद्दी त्यागेर चाहिँ सर्वसाधारणको रूपमा चाहिँ अब जीवन बिताइरहेका छन्। यो कुरा हामीलाई थाहा नै रहेको छ। र त्यसपछि अब डाक्टर रामवरण यादवलाई चाहिँ नेपालका प्रथम जुन त्यति बेला नेपाली कङ्ग्रेसका एउटा लिडर थिए तिनलाई चाहिँ श्रावणको 6 2065 सालमा चाहिँ उनलाई चाहिँ नेपालको प्रथम राष्ट्रपतिको रूपमा चाहिँ नियुक्त गरिएको थियो। अनि नियुक्त गरिसकेपछि अब त्यति बेला सबैभन्दा ठुलो पार्टी रहेको नेकपा माओवादी पुष्पकमल दाहाल प्रचण्ड चाहिँ त्यति बेला संविधान सभाकै सबैभन्दा ठुलो पार्टी रहेको थियो। संविधान सभाको जुन निर्वाचन भएको थियो विक्रम सम्वत 2064 चैत्र 28 गते त्यसमा सबैभन्दा धेरै मत प्राप्त गरेको पार्टी भनेकै पुष्पकमल दाहाल अर्थात् प्रचण्डको नेकपा माओवादी भएको कारणले गर्दा उनलाई नै प्रधानमन्त्री बनाएर चाहिँ त्यसपछि देशमा उनी चाहिँ प्रधानमन्त्री बनेका थिए। तर अब पोलिटिकल अवस्था धेरै राम्रो थिएन, जसका कारणले गर्दा पुष्पकमल दाहालले धेरै लामो समयसम्म चाहिँ नेपालमा प्रधानमन्त्रीको रूपमा चाहिँ काम गर्न सकेनन्। त्यसपछि माधव कुमार नेपाल, त्यसपछि झलनाथ खनाल अनि त्यसपछि फेरि डाक्टर बाबुराम भट्टराई चाहिँ नेपालमा क्रमशः रूपमा चाहिँ प्रधानमन्त्री बनेको देखिन्छ। अनि प्रधानमन्त्री बनिसकेको अवस्थामा अब त्यसपछि जुन हाम्रो संविधान सभाको निर्वाचन भएको थियो 2064 चैत्र 28 गते संविधान सभाको निर्वाचन भएको थियो। अनि संविधान सभाको निर्वाचनको काम चाहिँ के थियो भनेपछि विशेष गरी नेपाललाई चाहिँ जुन निर्वाचित व्यक्तिहरू हुन्छ नि 601 सभासदहरू हो, तिनी सभासदहरू त्यति बेला चाहिँ संविधान सभा थियो। संविधान सभाको निम्ति चाहिँ संविधान बनाउनको निम्ति चाहिँ निर्वाचन गरिएको थियो। तर त्यही बेला तिनीहरू व्यक्तिलाई नै पछि फेरि लाइक अब लेजिस्लेटिभको काम अर्थात् व्यवस्थापिकाको काम चाहिँ तिनीहरूलाई दिएको थियो क्या, सभासद पनि तिनीहरूलाई भनिएको थियो। विशेष गरी तिनीहरू संविधान बनाउन आएका निर्वाचित जनप्रतिनिधि थिए, तर त्यति बेला तिनीहरूलाई सभासद पनि भनिन्थ्यो। त्यसले गर्दा 601 सभासद भनेर चाहिँ अहिले हामीले सुन्ने गर्छ होइन। विशेष गरी यसले चाहिँ व्यवस्थापिकामा 275 जना हुने गर्छन् होइन तल्लो सदनमा चाहिँ।
त्यसरी त्यति बेला चाहिँ 601 सभासद थिए भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। तर जुन 601 सभासदको काम थियो 2064 चैत्र 28 गते भएको निर्वाचनबाट चाहिँ संविधान जारी गर्ने, त्यो कामलाई चाहिँ उनले जारी गर्न सकेन अथवा संविधान चाहिँ जारी गर्न सकेनन्। त्यसैले गर्दा जुन पहिलो संविधान सभा चाहिँ अब जेठ विक्रम सम्वत 2059 जेठ 14 गतेमा चाहिँ उनी विघटन भएको थियो। अनि अब पहिलो संविधान सभा चाहिँ विघटन भइसकेपछि फेरि 2070 साल मङ्सिर 4 गतेमा चाहिँ फेरि दोस्रो संविधान सभाको चाहिँ निर्वाचन चाहिँ भएको थियो। र अहिलेको समयसम्म आइपुग्दा चाहिँ जुन पहिलो संविधान सभाको निर्वाचनबाट चाहिँ संविधान प्राप्त हुन नसकेपछि फेरि संविधान सभाको दोस्रो निर्वाचन चाहिँ विक्रम सम्वत 2070 साल मङ्सिर 4 गतेका दिन दोस्रो निर्वाचन भएको थियो। अनि त्यो निर्वाचन भइसकेपछि त्यसपछि चाहिँ नेपालले चाहिँ अब संविधान प्राप्त गरेको थियो भन्ने कुरा हामीलाई अवश्य थाहा नै छ। विक्रम सम्वत 2070 साल मङ्सिर 4 गतेमा चाहिँ दोस्रो संविधान सभाको चाहिँ निर्वाचन भएको थियो। र यो निर्वाचन चाहिँ मलाई पनि याद छ होइन, हल्का हल्का त्यति बेला चाहिँ इलेक्सन भन्ने कुरा चाहिँ मैले त्यति बेला बुझेको थिएँ होइन। निर्वाचनको माहौल गाउँमा छरिएको अवस्था चाहिँ त्यति बेला थियो र त्यति बेला चाहिँ मैले बुझेको थिएँ मङ्सिर 4 गते भन्ने मिति चाहिँ मलाई याद नै छ। र त्यो चाहिँ संविधान सभा अथवा संविधान बनाउनका निम्ति जनप्रतिनिधि चुन्नका निम्ति चाहिँ जुन निर्वाचन भएको थियो त्यो चाहिँ संविधान सभाको दोस्रो निर्वाचन रहेको थियो। यसरी चाहिँ सम्पन्न भएको थियो। अनि त्यसपछि अब हामीलाई थाहा नै छ विक्रम सम्वत 2072 साल वैशाख 12 गते चाहिँ विनाशकारी भूकम्प गएको थियो। अनि त्यसै कारणले गर्दा धेरै धनजनको क्षति भएको थियो होइन, विक्रम 72 सालको भूकम्पका कारणले गर्दा। अनि यो भूकम्पले चाहिँ एउटा पोजिटिभ इन्फ्लुएन्स चाहिँ के दियो भनेपछि अब दलहरू छुटिएका थिए यति बेरसम्म चाहिँ होइन, विभिन्न दलहरू चाहिँ आफ्नै स्वार्थमा लागेका थिए। तर भूकम्पको त्यस्तो विनाशकारी अवस्थामा सबै नेपालीहरूले दुःख पाइरहेको अवस्थामा चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ के मनन गरे भनेपछि अब चाहिँ हामी सबै मिलेर चाहिँ देशलाई यस्तो दुःख परेको अवस्थामा एउटा राम्रो काम गरौँ, देशलाई संविधान दिउँ। यदि जुन 2007 सालदेखि क्रान्ति हुँदै आइरहेका छन्, प्रथम जनआन्दोलन भयो, दोस्रो जनआन्दोलन भयो, अहिलेसम्म जनताले सोचे अनुसारको उपलब्धि प्राप्त गरेका छैनन्। त्यसैले यस्तो विपदको अवस्थामा उनीहरूलाई अझ दुःख दिनुको सट्टा चाहिँ अब चाहिँ हामीले उनलाई जनताहरूको ओठमा मुस्कान ल्याउनका निम्ति चाहिँ हामीले चाहिँ अब के नयाँ काम गरौँ भन्ने उद्देश्यका साथ चाहिँ विभिन्न पोलिटिकल पार्टीहरू त्यहाँ एकीकृत भए र त्यही एकीकृत भएको अवस्थामा चाहिँ उनीहरूले चाहिँ नेपालको संविधान 2072 चाहिँ असोज 3 गतेका दिन चाहिँ जारी गरेका थिए। र त्यसरी चाहिँ नेपालको संविधान 2072 चाहिँ असोजको 3 गते चाहिँ जारी भएको थियो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसरी चाहिँ नेपालको संविधान जारी भएको थियो र त्यति बेला डाक्टर रामवरण यादवले चाहिँ जारी गरेका थिए भनेर हामीले यसरी चाहिँ नेपालको संविधान चाहिँ जारी भएको थियो भन्ने कुराको बारेमा बुझिसकेपछि अब चाहिँ हामी त्यसपछि सुशील कोइरालाको नेतृत्वमा रहेको संयुक्त सरकारले विभिन्न वार्ता र छलफलमाथि संविधानलाई अन्तिम रूप दिएको थियो। अनि विक्रम सम्वत 2072 असोज 3 गते संविधान सभाबाट नेपालको संविधान चाहिँ त्यसपछि जारी भएको थियो। र दोस्रो जनआन्दोलनको भावना अनुरूप चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति चाहिँ त्यसपछि 2072 सालको संविधानले चाहिँ सुचारू चाहिँ गरेको थियो। यसरी चाहिँ हामीले 2072 सालको 2063 देखि 2072 सालसम्म को सामान्य घटनाक्रमको बारेमा अध्ययन गरिसकेपछि अब हाम्रो अन्तिम नम्बरको कुरा रहेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक काल। अर्थात् अब 2072 साल पछि चाहिँ के भयो भन्ने कुराहरूको बारेमा उल्लेख गरिएको छ। नेपाललाई चाहिँ 7 वटा प्रदेशमा विभाजन गरिएको थियो र कुल स्थानीय तहहरू चाहिँ 753 कुल स्थानीय तहहरू रहेका थिए। अनि सोही स्थानीय तहहरूको निर्वाचन चाहिँ 4 वटा चरणमा भएको थियो। वैशाख 2074 सालको वैशाख 31 गते, असार 14, असोज 2 गते गरी 3 चरणमा चाहिँ स्थानीय तहको निर्वाचन भएको थियो। अनि स्थानीय तहको निर्वाचनमा चाहिँ लाइक मेयर अनि हाम्रो उपमेयरहरू, वडा अध्यक्षहरू चाहिँ त्यति बेला निर्वाचित भएका थिए। अनि त्यसै गरी विक्रम सम्वत 2074 मङ्सिर 10 र मङ्सिर 2 मा चाहिँ प्रतिनिधि सभा र 7वटै प्रदेश सभाको चाहिँ निर्वाचन चाहिँ 2074 सालमा चाहिँ सम्पन्न भएको थियो। निर्वाचनको मिति रहेको छ। अनि सो निर्वाचनमा चाहिँ सबैभन्दा बढी मत लिएको चाहिँ नेकपा एमाले थियो र त्यसैले गर्दा व्यवस्थापिकाको सबभन्दा ठुलो दल नै नेकपा एमाले बनेको थियो। र त्यसरी चाहिँ अब देशमा चाहिँ सबै प्रदेशमा प्रदेश सभाको निर्वाचन भए सँगसँगै देशमा चाहिँ सङ्घीयता चाहिँ त्यसरी चाहिँ कार्यान्वयनमा चाहिँ आएको थियो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अनि नेपालको वर्तमान संविधान अनुसार भएको सो निर्वाचनपछि 2074 साल फागुन 3 गते चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ नेकपा एमाले, माओवादी केन्द्र र मधेसी दलहरूबीच संयुक्त सरकार बनेको थियो, जो अहिले चाहिँ लाइक एक्जिस्ट गर्दैन होइन। नेकपा एमाले र माओवादी केन्द्रबीच जुन गठबन्धन बनेर सरकार बनेको थियो त्यो सरकार चाहिँ अहिले एक्जिस्ट गर्दैन, हामीले थाहा नै रहेको छ होइन। त्यो सरकार टुक्रिसकेको अवस्था छ। त्यसपछि फेरि अहिले शेरबहादुर देउवाको सरकार आएको छ। त्योभन्दा पछिको घटनालाई चाहिँ हामीले अध्ययन गरेका छैनौँ। यसको बारेमा चाहिँ अब लाइक डे टु डे इन्फर्मेसन चाहिँ हजुरले हुनुपर्छ, किनभनेपछि रिसेन्ट एक्टिभिटी करेन्ट अफेयरको बारेमा चाहिँ एज ए स्टुडेन्ट अफ सोसियल स्टडी हजुरले
डे टु डे चाहिँ अपडेट हुनुपर्छ। त्यसको बारेमा चाहिँ हजुरले दिनहुँ चाहिँ हरेक समाचार बुझ्ने जानकारी चाहिँ लिनुभयो भनेपछि 2072 सालदेखि अहिलेसम्मको जानकारी चाहिँ हजुरले त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। म चाहिँ पाठमा रहेको कुराहरूको बारेमा मात्रै छलफल गरेँ। यदि धेरै छलफल गर्ने हो भनेपछि भिडियो चाहिँ एकदमै धेरै लेन्दी हुनपुग्छ। अलरेडी नै भिडियो एकदमै धेरै लेन्दी भइसकेको छ। अनि त्यसपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका रूपमा चाहिँ रहेर चाहिँ त्यति बेला चाहिँ केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ सरकार चलाउनु भएको थियो। तर अहिले चाहिँ त्यो अवस्था छैन हैन। शेरबहादुर देउवा चाहिँ नेपालका प्रधानमन्त्री भइसक्नु भएको छ र यसरी चाहिँ हामी लगभग भिडियोको अन्त्यतर्फ आइसकेका छौँ। र यसरी चाहिँ हामीले विक्रम सम्वत 2072 सालदेखि अहिलेसम्मको घटनाहरूको बारेमा अध्ययन गरिसकेपछि हामी चाहिँ भिडियोको अन्त्यतर्फ आइसकेका छौँ। र यसरी चाहिँ हामीले चाहिँ 2007 सालदेखि 2072 सालसम्मको सबै घटनाहरूको इम्पोर्टेन्ट डेट्सको बारेमा अनि इम्पोर्टेन्ट इभेन्ट्सको बारेमा छलफल गरिसक्यौँ। र हजुरलाई केही पनि नबुझेको कुरा छ भनेपछि अभियसली कमेन्ट सेक्सनमा राख्न नबिर्सनु होला। र एट लास्ट थ्याङ्क यू एभ्रिवान फर वाचिङ दिस भिडियो एन्ड मेक द नेचर अराउन्ड अस भेरी निट, क्लिन एन्ड हाइजेनिक। जय देश, जय शिक्षा।